परमेश्वर तपाईको बीचको संगति अनिवार्य छ, तर परमेश्वरको जन अनि परमेश्वरको जनसँग भेटेर संगति गर्नु पनि अनिवार्य छ, एकदम अनिवार्य छ। परमेश्वरले तपाईँ र हामीलाई यति सुन्दर जीवन दिएको छ र हाम्रो जीवन चाहिँ के छ, बहुत महत्त्वपूर्ण छ। मेरो हालेलुया। आज म संगतिको विषयमा बोल्ने त होइन, तर म तपाईँलाई के गर्नेछु, संगतिको महत्त्व पनि बुझाउनेछु। मेरो एउटा म पुरुष शरीर हो, तर पुरुष शरीर पुरुष नै देखिनको निम्ति चाहिँ के हुनुपर्छ भन्दा महिलाको कपडा लगाएर हुन्छ, हुँदैन नि। यदि म पुरुष मानिस सुन्दर त देखिन्छु महिलाको कपडा लगाएर, तर मान्छेले मलाई के भन्छ थाहा छ, छक्का रहेछ है यो त भन्छ, मलाई छक्का रहेछ भन्छ। किनभने पुरुषले पुरुषकै लुगा लाउनु पर्छ। अब स्त्रीहरूले पुरुषको लुगा लगायो भने के हुन्छ, यो केटी त रौडिस रहेछ, छक्का त भन्दैन उसलाई है, यो केटी त रौडिस रहेछ भनिहाल्छ नि। तर एउटा पुरुषले पुरुषकै लुगा लगाउँदो तर चाहिँदो लगायो भने कस्तो देखिन्छ, देखिनु पर्ने सुन्दरता देखिन्छ। हामी इसाईहरू पनि चर्चमा मात्रै गएर पुग्दैन, प्रार्थना मात्रै गरेर पुग्दैन, बाइबल मात्रै बोकेर पुग्दैन नि। तर हामी इसाईहरू चर्चमा किन जान्छौँ, बाइबल किन बोक्छौँ, किन चाहिँ हामीले वचन सुन्नुपर्छ भन्ने कुरा, सबै कुरा आफ्नो ठाउँमा ठिक ठिक तरिकाले हामीले बुझ्यौँ भने के हुन्छ, बाहिरको मान्छेले देख्दा पनि आहौ आज यिनीहरूको शनिबारको दिन, आज यिनीहरू सङ्गति जाने दिन पै, आज त यिनीहरूलाई त बर्थडेमा बोलाउँदा, पार्टीमा बोलाउँदा, बिहामा बोलाउँदा आउँदैन नि यिनीहरू त, यिनीहरूको चर्चमा सङ्गति गर्छन् भन्ने कुरा थाहा पाएपछि नि विश्वासी क्रिस्चियनहरूलाई देखेपछि अरू मान्छेले पनि तपाईँलाई के गर्दैन, डिस्टर्ब गर्दैन। तर शनिबारको दिन तपाईँ मेलामा जानु, शनिबारको दिन तपाईँ बर्थडेमा जानु, शनिबारको दिन तपाईँ चाहिँ बिहातिर जानु है, लचक लचक ढल्किँदै गाउँको मान्छेले पनि कुरा बुझ्दैन, अनि यिनीहरू चर्चमा गएको हो कि कहाँ गएको अत्तो पत्तै हुँदैन। सो हामीले चाहिँ हाम्रो परमेश्वरलाई विश्वास गरिसकेपछि मानिसहरूले हामीलाई चाहिँ चिन्नुपर्छ कि यो मानिस चाहिँ क्रिस्चियन हो, अनि यो मान्छे चाहिँ शनिबारको दिनमा चाहिँ उसको चर्चमा आराधना गर्नलाई जान्छ, यो मानिसलाई चाहिँ हामीले जति नै फकाउँदा जति नै लोभ देखाउँदाखेरि पनि आजको दिन चाहिँ यो मान्छे दायाँ बायाँ जान्दैन भनेर चिनेपछि नि त्यो मान्छेले पनि बिस्तारै के हाम्रो जीवनद्वारा हाम्रो जीवित परमेश्वरलाई चिन्दछ। शैतानलाई जवाब दिँदा के भन्यो, मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ भनेको छ। हामी चाहिँ दुई प्रकारको जीवन जिउँछौँ, दुई प्रकारको जीवन भनेको चाहिँ एउटा देखिने भौतिक जीवन हो जसलाई हामी शरीर भन्छौँ, अर्को चाहिँ आत्मिक जीवन। हामी शरीरमा छौँ तर हामी चाहिँ वास्तवमा आत्मिक प्राणीहरू हो, बाइबलले चाहिँ भन्छ। पशु या पंक्षी जेसुकै होस्, उसले सही तरिकाको भोजन पाएन भने उसले तडपी तडपिकन मर्नुपर्छ, यो त निश्चित हो। तपाईँले आफ्नो छोराछोरीलाई खाना खुवाउनु भएन भने के हुन्छ, छोराछोरीहरू बिस्तारै कुपोषण लागेर बेलामै रोग लाग्छ। राम्रो तरिकाले वचन नखाएको कारणले गर्दाखेरि, सही ढङ्गले परमेश्वरको वचन नबुझेको कारणले गर्दा विश्वासको उमेर चाहिँ कति पुग्यो, 13 पुग्यो। विश्वासको उमेर चाहिँ कति पुग्यो, 25 पुगिसक्यो, तर उसको विश्वासको व्यवहार, उसको चरित्रहरू, चर्चमा बस्दाखेरिको उसको तरिकाहरू, सबै कुरोले चाहिँ के चाहिँ चिन्ह देखाउँछ भन्दा जेली गाड्ने, ऊ राम्रो तरिकाले पोषण नपुगेको। त्यही कारणले येशू ख्रीष्टले भन्नुहुन्छ, शरीरमा बिहान उठेकोदेखि बेलुका सुतेकोसम्म हामीले के गर्छौँ, आत्माको लागि तपाईँ र मैले सोच्नु जरुरी छ। यदि शरीरमा तपाईँ र मैले बिहानदेखि बेलुकासम्म, जीवनदेखि जुन दिनदेखि हामीले व्यवहार सम्हाल्छौँ मृत्युको दिनसम्म, हाम्रो लगानी केमा हुन्छ, सिर्फ यतिमा हुन्छ, यहाँ अनि यहाँ हुन्छ, यहाँ अनि यहाँ यतिमै मात्रै हुन्छ। जीवनभरि लगानी हुन्छ, कमाउनु पर्यो, खुवाउनु पर्यो, लगाउनु पर्यो, सबै कुरा। भनेपछि आत्माको लागि चाहिँ हाम्रो लगानी भएन भने नि तपाईँ र म चाहिँ कुपोषण लागेको जस्तो हुन्छ। अहिले धेरैजना विश्वास गर्ने मान्छेहरू पनि सङ्गति भनेपछि उसलाई के लाग्छ, झ्याउ लाग्छ, झ्याउ। प्रार्थना भनेपछि उसलाई त भूकम्प आएको जस्तो हुन्छ। खानाको प्रार्थना गर्नु लाग्यो भने उसलाई खाना बरु खाएर खानु छोडेर भए पनि भाग्छ कतिजना त, उसलाई खानाको प्रार्थना पनि आउँदैन। त्यो के भएको भन्दाखेरि नि विश्वासमा वचनको आधारले नहुर्केको कारणले गर्दाखेरि, हामीले बाइबल पक्रेर पुरानो सम्प्रदायलाई छोडेर क्रिस्चियन सम्प्रदायमा आउनु मात्रै क्रिस्चियन हुनु होइन, अनि क्रिस्चियन हुनुको लागि मात्र फेरि चर्चमा आउनु होइन, चर्चमा आउनुको उद्देश्य हामीले जान्नु जरुरी छ। त येशू ख्रीष्टले के भन्नुभयो, मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। जो व्यक्तिले परमेश्वरको वचनलाई असल तरिकाले बुझ्दछ
त्यो व्यक्तिले जीवन कसरी जिउनु पर्छ भन्ने कुरा पनि जान्दछ। यदि परमेश्वरको वचन राम्रो तरिकाले त्यो छोराछोरीले बुझेको छ भने नि त्यो छोराछोरीले आमा बाउलाई कहिले पनि दुःख दिँदैन। राम्रो वचन चाहिँ बुझ्नुपर्छ। तर दुःखको कुरा चाहिँ के छ भन्दा बाउ आमै वचन नबुझ्ने, बाउ आमा नै प्रार्थना नगर्ने, बाउ आमा नै सङ्गति नजाने भएपछि छोराछोरी तैनमा आउँदैन। राम्रो माटो भएको ठाउँमा गाडिएको छ भने पो बोट आउँछ अनि बोटले फल फलाउँछ। छोराछोरी चाहिँ हाम्रो बोट जस्तै सरी हाम्रो फल जस्तो, तर त्यो जरा चाहिँ बोट चाहिँ ठुलो भयो अनि त्यो जरा चाहिँ ढुङ्गेनी गाडीमा छ भने नि फल कहिले पनि फल्दैन। अनि 16:17 म पढ्नेछु ल, 17 म पढ्दै जानेछु। म अनुरोध गर्छु हाम्रो खेम छोराले अलिक पढिदिनुहोस् त, मेरोमा अर्को संशोधन बाइबल छ। 17-18 पढिदिने, 19 पनि पढिदिने। यीशुले तिनीहरूलाई भन्नुभयो, योनाको छोरा सिमोन तिमी धन्यको हो, किनभने मानिसबाट तिमीहरूलाई यो प्रकट भएको छैन तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीलाई पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा भोगाउला सो स्वर्गमा भोगाइनेछ। सबैले भनौँ आमेन। बुझ्नु भयो नि, यीशु ख्रीष्ट पत्रुसको बातचित हुँदैछ, कसको अरे भन्नुहोस् त। अनि यहाँनिर चाहिँ यीशु ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूसँग बसेर त्यो दिन सङ्गति गर्दै थिए, अनि यीशु ख्रीष्टले त्यहाँनिर एउटा प्रश्न गरेका थिए कि सबै समाजको मान्छेहरूले म को हो भनेर चाहिँ भन्दोरहेछ। अनि त्यहाँ चेलाहरू चाहिँ दिनभरि प्रचारमा जान्थ्यो अनि बेलुका उनीहरू बसेर चाहिँ मूल्याङ्कन सभा हुन्थ्यो, सङ्गति हुन्थ्यो। अनि त्यति बेला चेलाहरूले भन्यो, तपाईँ त कसैले त तपाईँलाई त के अरे कुनै अगमवक्ता होला, कसैले चाहिँ युसुफको छोरा होला, मरियमको छोरा होला, छोरा होला, एलिया होला भनेर कतिजनाले चाहिँ भनेको सुनेको थियो चेलाहरूले। अनि बेलुका येशु ख्रीष्टलाई चेलाहरूले जे जे सुनेको थिए त्यही कुरा भनिदिँदाखेरि चाहिँ येशु ख्रीष्टले एउटा प्रश्न गर्नुभएको थियो, ठिकै छ बाहिरको मान्छेले के भन्दैछ मलाई त्यति मतलब भएन। अनि येशु ख्रीष्टले त्यही प्रश्न चाहिँ चेलाहरूलाई भन्छ, तिमीहरू चाहिँ म को हो भनेर भन्छौ भन्दै गर्दाखेरि चाहिँ चेलाहरूले पनि येशु ख्रीष्ट को हो को अत्तो पत्तै भएन। तर ती चेलाहरू मध्येमा एकजना चेला चाहिँ जुरुक्क उठेर के भन्छ भन्दा, तपाईँ चाहिँ परमेश्वरको पुत्र, परमेश्वरको थुमा हुनुहुन्छ, जो चाहिँ स्वर्गबाट हाम्रो मानिसको लागि पापको प्रायश्चितको निम्ति पठाउनु भएको थुमा हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ येशु ख्रीष्टले के भन्नुभयो, पत्रुस यो कुरा चाहिँ तिमीलाई मानिसहरूबाट प्रकट भएको होइन, यो चाहिँ तिमीलाई स्वर्गबाट प्रकट भएको हो, त्यसकारण तिमी चाहिँ धन्यको हौ। अनि तिमीलाई चाहिँ म के भन्नेछु, केफास भन्नेछु, अर्थात् त्यसको अर्थ चाहिँ हो ढुङ्गा पत्थर भन्नेछु। अनि तिमीमाथि चाहिँ म मेरो मण्डलीलाई स्थापित गर्नेछु, अनि तिमीमाथि स्थापित भएको मण्डली चाहिँ के हुने छैन अरे, अन्धकारको शक्तिहरू चाहिँ त्यसमाथि प्रबल हुने छैन, अर्थात् अन्धकारको शक्तिले चाहिँ तिमीलाई कुनै पनि हालतले चाहिँ जित्ने छैन भनेर भन्दैछ। अब यो पदबाट म तपाईँलाई एउटा शब्द लिनेछु, मण्डली भन्ने पदलाई म लिनेछु, के लिनेछु सबैले भन्नुहोस् त, के पदलाई, मण्डली भन्ने शब्दलाई। मण्डली भनेको चाहिँ अङ्ग्रेजीमा यसलाई चर्च भन्छ, यो चर्च, तर म आज तपाईँलाई यो चर्चको विषयमा होइन, तर यहाँ पत्रुसलाई बताएर परमेश्वर प्रभु येशु ख्रीष्टले चाहिँ चर्च को हो भन्ने कुराको विषयमा बताएको है। अनि यो पदको आधारमा चर्च चाहिँ म हो, मेरो साथमा भन्नुहोस् त, चर्च चाहिँ म हो भन्नुहोस् त, यता हेर्नुहोस् दाईलाई पनि, उहाँलाई पनि कोटाउनुहोस्, यता हेर्नुहोस् मलाई, चर्च म हो भन्नुहोस् न। अब म चाहिँ सुन्नुहोस् है, अब म चाहिँ जोएल, अब म चाहिँ खेम, अब म चाहिँ के अरे नाम भाइको महेन्द्र, अब म चाहिँ नीलम होइन, यो चाहिँ नीलम महेन्द्र खेम जोएल भने चाहिँ मेरो परिवारको कुरा हो, तर प्रभु यीशु ख्रीष्टको दृष्टिकोणमा चाहिँ महेन्द्र महेन्द्र होइन, प्रभु यीशु ख्रीष्टको दृष्टिकोणमा नीलम नीलम होइन, प्रभु यीशु ख्रीष्टको दृष्टिकोणमा जोएल चाहिँ जोएल होइन, तर प्रभु यीशु ख्रीष्टको दृष्टिकोणमा चाहिँ यो चर्च हो, यो चाहिँ मण्डली हो
हालेलुया चर्चो अनि परमेश्वरको वचनले भन्छ तिमी चाहिँ चर्च हो अनि तिमी चर्च भएको कारणले गर्दाखेरि अब चर्च कस्तो हुनुपर्छ किन परमेश्वरले हामीलाई चर्च भन्नुभयो त्यसको पनि म रहस्य बताउँछु तर आज म तपाईँलाई अत्यन्त नै बुनियादी कुरा चर्च को रहेछ भन्ने कुरा म तपाईँलाई बताउँछु चर्च चाहिँ यो होइन यसलाई चाहिँ भवन भन्छ के भन्छ अरे तर भवन लेख्दाखेरि अगाडिपट्टि तपाईँले भवन मात्रै लेखेको पाउनुहुन्छ र हिमाली सालोम चर्च भवन अर्थ भनेर त्यहाँ लेखेको हुन्छ चर्च त्यो चाहिँ भवन हो यो चाहिँ भवन हो तर चर्च चाहिँ को भन्दा नि चर्च चाहिँ हामी हौ सुन्नुहोस् है चर्च चाहिँ हामी हौ तर चर्च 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 एक ठाउँमा भेला हुने ठाउँ चाहिँ भवन हो यो चाहिँ भवन मात्रै हो त्यस कारणले गर्दाखेरि प्रभुले चाहिँ भवनको कुरा गर्नु भएन प्रभुले चाहिँ चर्चको कुरा गर्नुभयो हालेलुया तर तपाईँ र मलाई चाहिँ के चाहिन्छ भन्नुहोस् त भवन सुन्दर चाहिन्छ फ्यान भएको चाहिन्छ गिटार भएको चाहिन्छ रङ लगाएको चाहिन्छ पर्दा लगाएको चाहिन्छ होइन यो पुलपिट ठुलो राखेको होला पछि डान्स गर्नुलाई पनि चाहिएको होला त्यस्तो चाहिन्छ हामीलाई चाहिँ तर प्रभुले चाहिँ के चाहन्छ मेरो चर्च मेरो चर्च मेरो चर्च अनि मेरो चर्च चाहिँ मैले भनेको जस्तो होस् भनेर प्रभु यीशु ख्रीष्ट चाहन्छ सो आज हामीले जान्नुपर्ने कुरा के भने यो भौतिक कुरा चाहिँ तपाईँले मेरो लागि पानी हावा बाटो जोगाउने एउटा के मात्रै हो भवन मात्रै हो तर यो भवनभित्र तपाईँ र म छैन भने यो चाहिँ गुदाम पनि हुन सक्छ यो भवनभित्र चाहिँ तपाईँ र म छैन भने यहाँ चाहिँ गाईगोठ पनि हुन सक्छ यो भवनभित्र चाहिँ तपाईँ र म छैन भने धानको भखारी पनि हुन सक्छ तर यो अहिले चाहिँ तपाईँ म आएर सङ्गति गर्ने एउटा भवन भएको कारणले यसलाई हामी पवित्र भवन भन्छौँ अनि यो पवित्र भवनलाई पनि तपाईँ र मैले के गर्नुपर्छ आदर सम्मान गर्नुपर्छ तर पवित्र भवनलाई आदर सम्मान गरेर मात्रै तपाईँ र म परमेश्वरको राज्यमा पुग्दैनौँ तपाईँ र म परमेश्वरको हुँदैनौँ तर तपाईँ र म परमेश्वरको हुन र परमेश्वरको राज्यमा पुग्नको निम्ति चाहिँ येशु ख्रीष्टले पत्रुसलाई के भन्नुभयो भन्दाखेरि नि तिमी चाहिँ म को हौ भनेर भन्छौ भन्दै गर्दाखेरि चाहिँ अरू 11 चेलाहरू चाहिँ टल्लै परेर हेरे को हो को नि अब येशु ख्रीष्ट होइन हामीलाई त एकैचोटि माछा पौडिँदै गर्दा मेरो पछाडि लाग म तिमीलाई मानिसको जालरी बनाउँछु भन्यो सबै कुरा गर्यो अनि उनीहरूको येशुको पछि लाग्यो तर खास येशु को हो भन्ने कुरा उनीहरूलाई पनि थाहा थिएन सायद उनीहरूको मनमा चाहिँ थियो होला यो मान्छे चाहिँ मरियम र कसको छोरा हो युसुफको छोरा हो यो मान्छे चाहिँ नासरतको एउटा बासी हो भन्ने कुरा थाहा थियो होला तर पत्रुसले मात्रै परमेश्वर प्रभु येशुलाई के जवाब दिनुभयो भन्दा तपाईँ चाहिँ मानिसको चोलामा परमेश्वरले पठाउनु भएको थुमा हुनुहुन्छ अर्थात् येशु ख्रीष्ट चाहिँ परमेश्वरले मानिसकै रूपमा हाम्रो उद्धारको लागि हाम्रो मुक्तिको लागि पठाउनु भएको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्रुस एकजनालाई मात्रै थाहा थियो महेन भाइ तपाईँले चाहिँ प्रभु चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ तपाईँ चाहिँ परमेश्वरबाट पठाउनु भएको उद्धारकर्ता हुनुहुन्छ भनेर महेन भाइले भन्यो भने प्रभु येशु ख्रीष्टले महेनलाई के भन्नेछ स्याबास महेन तिमीले मलाई चाहिँ चिन्यौ अब तिमीमाथि चाहिँ म मण्डली स्थापित गर्नेछु अनि मण्डली भनेको चाहिँ नि तपाईँ र म चाहिँ प्रभु येशु ख्रीष्टसँग सङ्गति गर्ने व्यक्ति हो हालेलुया सङ्गति गर्ने व्यक्ति भनेको चाहिँ यो सङ्गतिमा पवित्र आत्माद्वारा उहाँ चाहिँ हामीसँग आज हुनुहुन्छ पहिलो कोरिन्थी 3:16 तपाईँले बाइबल नखोल्नुहोस् नोट गर्नुहोस् त्यहाँ के लेखेको छ भन्दा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो तिमीभित्र पवित्र आत्मा बास बस्नुहुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन भनेर उहाँले भन्नुहुन्छ र मन्दिर भन्ने ठाउँ चाहिँ आदरणीय ठाउँ हो त्यो एउटा मूर्ख मान्छेले पनि मन्दिर भनेपछि के गर्छ यहाँनिर चाहिँ उनीहरूको हिसाबले यहाँ भगवान् छ भनेर उनीहरूले त्यहाँ के गर्छ उनीहरूले आदर गर्छ सम्मान गर्छ हो कि होइन तर परमेश्वरले चाहिँ यो चर्चलाई मन्दिर भन्नु भएन हेर्नुहोस् सुन्नुहोस् है यो मन्दिर होइन तर परमेश्वरले के भन्नुहुँदैछ मैले भन्नुहोस् त परमेश्वरले चाहिँ यो मन्दिर भन्दैछ हालेलुया हामी परमेश्वरलाई ताली बजाउँदा मन्दिर भनेको हेर्नुहोस् है मन्दिर भनेको यो भित्ता होइन मन्दिर भनेको चाहिँ हाम्रो यहाँ भाइ हुनुहुन्छ मन्दिर भनेको चाहिँ म हो अनि परमेश्वरले के भन्नुभयो तिमीभित्र चाहिँ मेरो आत्माले बास बस्छ भन्ने कुरा तिमीलाई थाहा छैन परमेश्वरले सोध्नुहुन्छ त्यस कारणले गर्दा तपाईँ र म चाहिँ साधारण मान्छे होइनौँ भनेर मैले भनेको नानीहरूले पनि जान्नुपर्ने कुरा मन्दिरभित्र जब के हुन्छ मन्दिरभित्र चाहिँ
भक्ति हुन्छ, मन्दिर भित्र चाहिँ के हुन्छ, ईश्वरको आराधना हुन्छ, मन्दिर भित्र चाहिँ के हुन्छ, मान्छे बाहिरको जीवनमा जत्तिकै बदमास जिए तापनि मन्दिर भित्र चाहिँ मान्छे के गरेको हुन्छ है, फूल लिएर बसिराखेको हुन्छ, बाजेले जे जे भन्छ, पानी चढा, पानीसँग फूल चढा भन्छ, यसरी चढा, एकदमै भद्र है, मन्दिरदेखि बाहिर चाहिँ उको गाउँमा फट्टा डाकु बदमास चडिया तासे ज्वारे हुन्छ, तर मन्दिर भित्र सट्टे पस्ने बित्तिकै फेरि ऊ आम भक्त हुन्छ। भन्नु मतलब मैले भन्नु चाहेको कुरा के भन्दाखेरि नि, मन्दिर भन्ने बित्तिकै तपाईँ र म चाहिँ आदरणीय व्यक्ति हो, परमेश्वरले भन्नुहुन्छ तिमीभित्र म बास बस्छु भनिसकेपछि तपाईँ र मेरो जीवन चाहिँ बडो सतर्कतामा हामीले जीवन जिउनु पर्छ। तपाईँलाई कोही व्यक्तिले क्रिस्चियन भनेर चिनिनु त्यो तपाईँ र मेरो एउटा इसाई समाजको एउटा परिचय हो, तर प्रभु येशु ख्रिस्टले तपाईँलाई क्रिस्चियन भनेर चिन्नुहुन्न, तर प्रभु येशु ख्रिस्टले तपाईँ र मलाई चाहिँ मन्दिर भनेर चिनिनुहुन्छ। तर मन्दिर हुने लायकको चाहिँ हामी छौँ कि छैन, हामीलाई परमेश्वरले मन्दिर भनेको छ, त्यसो भए मन्दिर मन्दिर हुने योग्यको चाहिँ छ कि छैन? तपाईँ र म मन्दिर हौ भने तपाईँ र म भित्र चाहिँ परमेश्वरलाई मनपर्ने कुरा चाहिँ छ कि छैन, यो चाहिँ हेर्नुपर्छ है तपाईँ र मैले। अब झुट बोल्ने मन्दिर हुनु सक्दैन, परमेश्वरले यो बाहिरको कुरा गरेको होइन, यो बाहिरको त खोल हो, खोल हो यो त, तर परमेश्वरले हृदय कुरा हेरेको, तपाईँको व्यवहार गाउँको वरिपरिको अगाडि तपाईँको व्यवहार कस्तो छ, यदि तपाईँको गाउँको वरिपरि व्यवहार चाहिँ सही छ भने तपाईँ चाहिँ ख्रिस्टको मन्दिर बनिनु लायक बन्नुभयो। तर बाहिर प्रभुलाई नपाएको मान्छेले यो मान्छेसँग चाहिँ व्यवहार गर्नु हुँदैन है, यो मान्छे चाहिँ बोलीको पक्का छैन, तर एउटा मण्डलीमा सङ्गति गर्दै गर्ने चर्चमा सङ्गति गर्दै गर्ने मान्छेलाई बाहिरको मान्छेले यो मान्छेसँग चाहिँ व्यवहार गर्नु चाहिँ राम्रो हुँदैन है, यसले कहिले बोलेको पुरा गर्दैन भनेर बाहिरको मान्छेले परिचय तपाईँलाई दिँदैछ भने तपाईँ चाहिँ येशु ख्रिस्टको मन्दिर भइसक्नु भएको छैन, तर बाइबल बोकेर चर्च जानु हुँदैछ। तपाईँ क्रिस्चियन चाहिँ हो तर तपाईँ येशु ख्रिस्टको मन्दिर होइन, तपाईँ येशु ख्रिस्टको मन्दिर होइन भने नि येशु ख्रिस्टको आत्मा तपाईँभित्र आउनुहुन्न, अनि तपाईँभित्र येशु ख्रिस्टको आत्मा आएन भने नि तपाईँको निम्ति क्रिस्चियन जीवन चाहिँ घाँडो हुन्छ। बुझ्नुहुन्छ घाँडो भनेको शब्द, यहाँ के चलाउँछ, झ्याउ हुन्छ तपाईँको निम्ति। मैले त उहिले नै भनेको बुढोलाई नजाउँ त्यता भनेर, यही बुढो नि जबरस्ती गरेर मलाई चर्चमा लगेको, कतिको घरमा त्यो झमेला छ, अहिले तपाईँको छोराछोरी पनि त्यस्तै भएको खासमा, ए बाबाआमा गइरहेछ, बुढाआबुढीहरू गइरहेछ, हामीलाई मतलब छैन, तपाईँहरू त जग्गा जाऊ, हामीलाई मतलब छैन, भएको कारण के हो भन्दा उसले नबुझेको कारणले गर्दाखेरि हो, उको हो भनेर। धेरैचोटि हामी चाहिँ नि भौतिक चर्चलाई यति बेसी प्राथमिकता दिन्छौँ है, टेबल हुनुपर्ने, कुर्सी हुनुपर्ने, चटाइ हुनुपर्ने, फ्यान हुनुपर्ने, पर्दा हुनुपर्ने, ढोका हुनुपर्ने, यहाँनिर गिटार हुनुपर्ने, यहाँनिर थुप्रै कुरा हुनुपर्ने, हामी चाहिँ भौतिक चर्चको कुरामा बेसी ध्यान दिन्छौँ। तर तपाईँले आजदेखि गएर ओछ्यानमा पल्टेर सोच्नुहोस्, ए प्रभु त यो भवनको सबै काम कुरोलाई हेरेर खुसी हुनु त प्रभु आउनु भएको होइन रहेछ, प्रभु त प्रत्येक दिन म घरमा बस्दाखेरि, मेरो परिवारमा बस्दाखेरि, मेरो विश्वासको जीवनमा म कसरी जिउँछु भन्ने कुरालाई हेर्नु हुँदो रहेछ भनेर तपाईँले थाहा पाउनु भयो भने नि तपाईँले आफैले आफैलाई कहाँ देख्नुहुन्छ, माथि देख्नुहुन्छ कि तल देख्नुहुन्छ थाहा छैन। धेरैजना क्रिस्चियनहरू क्रिसमसमा पनि ठिक्कै, दिवालीमा त झन् ठिक्कै, दसैँ आयो कि त झन् छिटो रागाको सिकुटी सुकाउनेहरू क्रिस्चियनहरू हुन्छ, सबभन्दा छिटो रागाको सिकुटी सुकाउने, किन भन्दाखेरि चाहिँ दसैँ आयो चिची माम खाउला, नयाँ नयाँ नाना लगाउला, उहिले केटाकेटीमा हामी त्यसो गर्थ्यौँ क्या, आज धेरै क्रिस्चियनहरूको पनि यस्तै स्थिति हो। यदि तपाईँले म चाहिँ ख्रिस्टको मन्दिर हो भनेर बुझ्नुभयो भने संसारको त्यो सब रीतिरिवाजबाट तपाईँ बाहिर आएको हुनुपर्छ। जब तपाईँ म प्रभु येशु ख्रिस्टको हो, प्रभु येशु ख्रिस्टको आत्माले ममा बास गर्छ, म चाहिँ प्रभुले भनेको जस्तो हुनुपर्छ भनेर तपाईँले थाहा पाउनु भएन भने नि तपाईँको घरमा जाँड पनि पाक्नु सम्भव छ, तपाईँको घरमा या तपाईँको पसलमा चुरोट बेडी सुर्ती सबै बिक्री हुनु सम्भव छ, सम्भव छ। अनि यो चाहिँ परमेश्वरको मन्दिर होइन, ऊ क्रिस्चियन चाहिँ हो, फेरि एकदम ऊ क्रिस्चियन हो, चर्च जानु छोड्दैन फेरि उसले, तर ऊ मन्दिर भइसकेको छैन। तर यहाँ पत्रुसले प्रभुलाई, यहाँनिर प्रभुले आफ्नो चेलाहरूलाई सोद्धा पत्रुसले भन्दैछ, तपाईँ चाहिँ परमेश्वरबाट पठाउनु भएको परमेश्वरको थुमा हुनुहुन्छ,
तुरन्तै त्यो आवाज सुनेपछि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? स्याबास भन्नुभयो। आज चर्चमा हामी आउँदै गरेकोलाई प्रभुले स्याबास भन्नुहुँदै होला कि चाहिँ भन्नुभएको छैन, त्यो त तपाईँ र परमेश्वरको बिचको सम्बन्धको कुरा। मलाई त मजा लाग्दैछ तपाईँ यहाँ बसेर सुन्नुहुँदैछ, तपाईँलाई पनि मजा लाग्दैछ मैले यहाँ बोलेको सुन्नुहुँदैछ, तर म तपाईँलाई देख्दा मजा लाग्ने म साधन होइन, मैले तपाईँलाई देख्दा तपाईँ चाहिँ मजा लाग्ने साधन होइन, तर तपाईँ यहाँ बस्दै गर्दा पवित्र परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै आनन्दित हुनुहुन्छ कि हुन्न, त्यो चाहिँ तपाईँको जिम्मेवारी हो, त्यो मेरो जिम्मेवारी हो। यदि मैले कसैसँग झुट बोल्नु बानी मैले छोडेको छुइनँ भने अझै पनि म चर्च भएको छुइनँ। यदि घरमा श्रीमान र श्रीमती एक अपोस्तलमा विश्वासयोग्य जीवन जिउँदैन त्यो चर्च भएको छैन, त्यो क्रिस्चियन चाहिँ भएको छ। त प्रभु येशूले यहाँ मुनि के भन्नुहुन्छ भन्दाखेरि नि अझै भन्छ, चट्टान हो म तिमीमाथि मेरो मण्डली बनाउने छु, नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। हालेलुया। नरकको ढोका विजय हुने छैन भनेको के हो? के भन्नुहोस् त, यदि तपाईँ र मैले म चाहिँ येशू ख्रीष्टको चर्च हो, येशू ख्रीष्टको आत्मा ममा बास गर्नुहुन्छ, म चाहिँ येशू ख्रीष्टको रगतले किनिएको उहाँको छोरा हो, मैले चाहिँ लापरवाहीको जीवन जिउनु हुँदैन, मैले चाहिँ ढाँट्नु हुँदैन, मैले छल्नु हुँदैन, मैले गलत सम्बन्ध राख्नु हुँदैन, मैले चोर्नु हुँदैन, मैले चाहिँ के गर्नु हुँदैन, मैले चाहिँ घरको आमा बाउलाई पनि के गर्नु हुँदैन, सताउनु हुँदैन भन्ने कुरा थाहा पाएपछि नि नरकको ढोका त्यसमाथि विजय हुने छैन। नरकको ढोकाको पहिलो शब्दको अर्थ चाहिँ के भन्नुहुन्छ? झुट उसले कहिले पनि बोल्दैन। बुझ्नुभयो? नरकको ढोका भनेको चाहिँ नि झुट बोल्ने कुरा उसको जीवनबाट हटेर जान्छ, नम्बर एक। दोस्रो नम्बरमा उसको जीवनबाट चाहिँ अनाज्ञाकारिता हटेर जान्छ, बदमासी हटेर जान्छ, उसको जीवनबाट थुप्रै आदतहरू हटेर जान्छ, आँखा लगाउने आदतहरू हटेर जान्छ, अर्काको काम गर्दा लटर पटर गर्ने बानी हटेर जान्छ, आफूलाई फाइदा हुने अरूलाई चाहिँ नोक्सान होस् कि जेसुकै होस् भन्ने विचार हटेर जान्छ। चर्चमै बस्दाखेरि पनि त्यो मानिसको बसाइद्वारा पनि हामीलाई थाहा हुन्छ, परमेश्वरले देख्नुहुन्छ कि यिनी चाहिँ म प्रति के छन्, एकदमै भद्र छन्, अत्यन्त नै राम्रो छन्। प्रभु येशू ख्रीष्टले पनि तपाईँ र मलाई चर्चमा बस्दै गर्दाखेरि पनि हाम्रो बसाई उठाइ लगाइ खुवाईद्वारा थाहा पाउँछ कि, किनभने उहाँ चाहिँ राजाको राजा महाराजा हुनुहुन्छ। हालेलुया। जो व्यक्ति चर्चमा बस्दा, संगतिमा बस्दा, प्रार्थनामा बस्दाखेरि पनि श्रद्धा र भक्तिको साथमा परमेश्वरलाई महिमा दिने कुराहरूमा ध्यान दिन्छ नि, प्रभुले उसलाई बिस्तारै जिम्मेवारीहरूमा उठाउँदै लानुहुन्छ, उठाउँदै लानुहुन्छ प्रभुले। तर जो व्यक्ति नि पुरानो भएर पनि अभद्र व्यवहार गर्छ ऊ चर्च बन्न सक्दैन। यहाँ येशूले भन्नुभएको कुरा चाहिँ चर्चसँग सम्बन्धित छ, त्यो चर्च भनेको चाहिँ यो भौतिक होइन। हामी सबैजनाले यो भवन सिँगार्नुपर्छ, मैले भनिसकेँ, तपाईँले पनि यहाँ सिँगार्नुपर्छ, तर सबभन्दा बेसी हामी हाम्रो हृदयको चर्चलाई, हृदयको भवनलाई सिँगार्नुपर्छ। हालेलुया। त्यसो भए यो चर्चको भवन कसरी सिँगार्ने? एक लिटर सेतो रङ लिएर यसरी दिने होइन, होइन। हामी चाहिँ सिँगार्ने कुरा भनेको चाहिँ वचनमा सिँगारिनुपर्छ, आज्ञा पालनमा सिँगारिनुपर्छ, प्रार्थनामा सिँगारिनुपर्छ, उपवासमा सिँगारिनुपर्छ, आज्ञा पालनमा सिँगारिनुपर्छ। तपाईँले यहाँ गर्दै गर्नु भएको कुरा यो तपाईँको आज्ञा पालन हो, यो तपाईँको एउटा सिँगारको के हो, सिँगार पटार गर्ने एउटा माध्यम हो। तिमीले पनि परमेश्वरको हामी भवन हौ भनेर थाहा पाइसकेपछि वचनले हामी चाहिँ कसरी बाँचेको चाहन्छ, परमेश्वरको वचनले तपाईँ र मेरो विश्वास चाहिँ कसरी अगाडि बढेको चाहनुहुन्छ, त्यो कुरा तपाईँ र मैले हाम्रो जीवनमा पालन गऱ्यौँ भने हामी चाहिँ के हुन्छौँ? सुन्दर भवन हुन्छौँ। आमेन भनिदिनुहोस् त। अनि सुन्दर भवन भएको ठाउँमा कोही पनि बस्न रुचाउँछ, बाहिरबाट देख्दा चाहिँ कस्तो दामी छ चिटिक्कै, तर भित्र आउँदा गन्दा। येशूले त्यही कारण भन्छ तिमा त चियान जस्तो छौ है, चियान जस्तो, बाहिर त चिनी त्यो के अरे चुना लाएर सेतो छौ, तर भित्र तिमीहरू चाहिँ सडेको हड्डी मात्रै छ भन्छ। हामी चर्च चाहिँ नि बाहिर होइन फेरि। तपाईँलाई म आज एउटा नयाँ कुरा गरिराख्न चाहन्छु, तपाईँ आत्माभित्र, तपाईँको आत्माभित्र परमेश्वर बास गरेको चाहनुहुन्छ भने तपाईँ आत्माभित्र चाहिँ कुन कुन कुरा नहुँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई मनपर्छ
कुन कुन कुरा हुँदाखेरि चाहिँ यीशुलाई मन पर्दैन त्यो कुरा थाहा पाउनु जरुरी छ अनि त्यो कुरा थाहा पाएपछि परमेश्वर हाम्रो हृदयभित्र बास बस्नुहुन्छ अहिले म अर्को पद्धतिमा बोल्नेछु त्यसले गर्दा तपाईँले बहुत महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरको मन्दिर हो आमेन भन्दिनुहोस् त आमेन चर्च हो है साधारण मान्छे होइन हामी चाहिँ चर्च हो त पत्रुस जस्तो तपाईँ र मैले चाहिँ भन्न सक्छौँ कि सक्दैनौँ कि तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ तर आज धेरै क्रिस्चियनहरू चाहिँ चर्चको लागि के भएको छ भन्दा समस्या भएको छ धेरैजना प्रभुको छोराछोरीहरू परिवारको लागि समस्या भएको छ मण्डलीको लागि पनि समस्या भएको छ न उसङ्गति आउँछ खुट्टा भचाउँछ पास्टरले जानुपर्छ प्रार्थना गर्नु रक्सी जान खानु छोड्दैन लिभर फुट्लेर सुन्निन्छ पास्टरले जानुपर्छ प्रार्थना गर्नु हो कि न त व्यवहार गाउँभरि बिगारेको हुन्छ अनुचित ढङ्गले प्रार्थना गरिदिनु पर्छ पास्टरले नै कति दुःख लाग्दो स्थिति छ अनि यहाँ बाइबलले भनेको नरकको फाटक तिमीमाथि विजय हुने छैन भन्ने कुरा त हाम्रो जीवनमा पुरा भएको छैन हामीलाई परमेश्वरले हिजो पनि परमेश्वरको छोराले उद्धृत गर्दै थियो हामीलाई परमेश्वरले ज्योति बनाउनु भएको छ हामीलाई परमेश्वरले नुन बनाउनु भएको छ ज्योति बालेर त्यसलाई चाहिँ केले पाथीले छोप्दैन भन्छ बाइबलले तर आज धेरैजना क्रिस्चियनहरू ज्योति त प्रभुले बनाउनु भयो पाथीले छोपेर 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 ध्वाँसो मात्रै लागिसकेछ क्रिस्चियनको जीवनै चम्किँदैन नुन भनेको छ परमेश्वरले नुन चाहिँ स्वाद गयो भने त्यसलाई बाटोमा फ्यालिन र पैँतालाले कुल्चा नपाए केही काम हुँदैन भनेको छ चाहिँ किन जाँदो रहेछ भन्दाखेरि नि घामको यति बेसी किरणले प्रतापले तातोले त्यसलाई सेकाउँदा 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 सेकाउँदाखेरि चाहिँ नुनको स्वाद गएको हुँदो रहेछ अनि त्यो चाहिँ यसो चाख्दाखेरि चाहिँ नुन जस्तो हुँदैन त्यो ढुङ्गा जस्तो मात्रै हुन्छ आज धेरैजना क्रिस्चियनहरू चाहिँ नि संसारको अभिलाषाको घामले सेकेर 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 संसारकै जीवनको चरित्रहरूले सेकेर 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 नि नुनको स्वादै गएको जस्तो भएको छ काम छैन त्यो मान्छेहरू संसारसँग सम्झौता नगर भन्छ बाइबलले संसारसँग एउटै हलोमा दाजिएर नहिँड भन्छ आँखाको अभिलाषादेखि टाढो बस भन्छ जीवनको सेखीदेखि टाढो बस भन्छ घमण्ड नगर भन्छ हो कि तर हामी चाहिँ सेखी गर्छौँ पल्लो घरकोले टिभी ल्यायो भने हाम्रो घरमा टिभी आएन भने बुढासँग वा पल्लो घरमा कहिलेसम्म हेर्न जानु भयो टिभी ल्याएर दिनु सक्दैन भने मलाई किन ल्याएर आइस पल्लो घरकोले लामो लुगा लगायो भने आफू छोटोमा हुँदैन त्यो वर्ष क्रिसमस उसको लागि विश्वास त्यसले पहेँलो ल्याएको छ मलाई त्यस्तै चाहियो लडाई झगडा त्यो चाहिँ के हो अभिलाषाले सेकिएको त्यो क्रिस्चियनको जीवन चाहिँ के हो विश्वादिलो जिन्दगी नुनको बस्दै हुनु चाहिँ तर अभिलाषा शरीरको सेकीहरूले गर्दा के भएको छ खतम भएको छ किस्ताले रिस्ता खतम खतम किस्ताले आउँदो रहेछ अब किस्ता त हप्तै पछि बुझाउनु पर्ने हुन्छ नि त ढङ्गै ल्यायो मोबाइल किन्यो सेल्फी खिच्यो पौध गर्यो कुनै के गर्यो होइन आँखा टेढोबाट खिच्यो उसको बिचाराको जिन्दगी बर्बाद क्रिस्चियनहरूको किस्तामा पाँच मिनट ढिलो जाँदाखेरि 50 रुपियाँ फाइन तिर्नुपर्छ भनेर गर्दै जान्छ तर चर्च लाग्दै 9 बजी 10 बजी आउँदा पनि चिन्ता छैन बसेर चिन्ता छैन चिन्ता अनि आफूले आफूलाई के भन्छौ मन्दिर भन्छौ चर्च मन्दिर अर्काको बिहा होस् त अर्काको पैसा मागेर भए पनि पुलाकी सुलाकी ढुङ्ग्री सुङ्ग्री लगाएर जान्छ तर चर्चमा आउँदाखेरि हप्ता दिन भइसक्यो पसिना लगाएर त्यो सुकेको त्यही लगाएर छेउमा बस्ने मान्छेलाई पनि ठडै पारिदिन्छ ना हाँसिने सफा आउँछ हामी हुँदैन प्रेरो यदि तपाईँ र म परमेश्वरको मन्दिर परमेश्वरको चर्च हौ भने नि अर्काको बर्थडेमा बिहामा जाँदा अर्काको पैँचो मागेर लगाएको जस्तो भनेर पैँचो मागेर लगाउनु भनेको छुइनँ मैले तपाईँकोमा भएको कुरालाई सुन्दर ढङ्गले सफा पारेर लगाएर आउनुहोस् ताकि छेउमा बस्ने मान्छेलाई पनि के नहोस् बाधा नहोस् तर हामी चर्च हामी सफा सुग्घर बस्नुपर्छ ताकि प्रभुले हामीलाई मन्दिर भन्नुभएको छ हामी मन्दिर जस्तो हुन सकौँ हालेलुया अब यहाँ भन्दैछ नरकको फाटक चाहिँ त्यसमाथि विजय हुने छैन हामी चर्चमा बस्नु जाने मान्छेहरू झुट बोल्न हामीले छोड्नुपर्छ चर्चमा बस्ने मान्छेहरू हामीले अर्काको साँच सिमानालाई पनि के गर्नु हुँदैन लोप गर्नु हुँदैन सुधार्नुपर्छ होइन एकदम सुधार्नुपर्छ किनभने परमप्रभु परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको मन्दिर बनाउनु भएको छ त्यत्तिकै प्रभु नै तपाईँ र मेरो लागि मर्नु भएको होइन नानी त्यो नचलाऊ त्यत्तिकै तपाईँ र मेरो लागि मर्नु भएको होइन
यहाँनिर पत्रुसलाई प्रभुले भन्नुभयो, तिमी म को भनेर भन्छौ निलम, म को भनेर तिमी भन्छौ जोएल, तिमी को भनेर भन्छौ के भन्न पूजा, तिमी म को भनेर भन्छौ भन्दै गर्दाखेरि नि प्रभु तपाईँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर तपाईँले जवाब दिन सक्नुपर्छ। तब तपाईँको जीवनबाट यो गाउँको मानिसहरूले चिन्नेछन् प्रभुलाई। त तपाईँ र म चाहिँ यो गाउँको निम्ति के हो भन्नुहोस् त, ठुलो एउटा हेलोजिन लाइट जस्तो उज्यालो। तपाईँ र मेरो घर हामीले सुधार्नुपर्छ। घरमा बस्नु हुँदाखेरि तपाईँहरू चिटिक्कै बस्नुहोस्, चिटिक्कै बस्नुहोस्,